सबैजना मिलेर सबैजना वेलकम छ 307 जना हुनुहुन्छ सबैजना वेलकम छ And let's go. Where she at? I'm searching for the fun show. And it ain't like I'll be getting on it. I'm gonna be the one to pay that. Cause I mean it when you hear me say that. Madly searching for this fun show. In my world, the number one holiday. Everywhere she make him go crazy. Got to get me, yes, not a maybe. केमे आज हराउनु पर्छ दाइ आज ढुक्के हो कि यो मेरो लास्ट हो बुझ्न त्यही भएर तिमीलाई बोलाएको 2 वर्सेस 2 ले भनेको भने गर्यो के बुझ्यौ आज दुईजना दाजुभाइको नै धुम धडाक हुन्छ यिनीहरूको म तालुमा आलु फुलाएर जान्छु ए डोयक्स कमन खेमेको ग्याङमा चल्नु बाँकी छ क्या अब डोयक्स Bang KPS, डोयक्स absen laporin teman-teman. यसलाई बोलाउ त ए डोयक्स Nah, डोयक्स डोयक्स oke, hey. Bang Ismi, kita unlock dulu Bang Ismi. Nah, Yo, tekan Bang yang Sam, disematkan, wih. सुन्नै छोड त सुन्नै छोड Yang disematkan di माय bawah. ब्रो डोयक्स Oke, ए डोयक्स absen laporin, tekan yang disematkan, wih. ओ थ्याङ्क यू सो मच ह्याप्पी दाइ ओ माई गॉड ह्याप्पी आउनु यार दाइ ओ यसमा हाम्रो मलाई लभली वेलकम छ दाइलाई थ्याङ्क यू सो मच फर कमिङ हियर सपोर्टिङ मी आज खलास हो कि भाइ? Let's go. Come on. Boosting section है, तेरे boosting. Guys, come on. 30 सेकेन्डमा एउटा बुस्टर ओके 30 सेकेन्डमा एउटा बुस्टर 30 सेकेन्डमा एउटा बुस्टर Boosting में 30 सेकेन्डमा हाम्रो साइडबाट लाउँदै नि हुन्छ एउटा बुस्टर Guys, एउटा बुस्टर 30 सेकेन्ड नाउ Come on, let's go. Duita boosting guys. Come on.